म आईटी को फिल्डमा अगाडि बढ्न चाहन्छु तर मलाई यो थाहा छैन कि कसरी सुरु गर्ने। यदि तपाईको मनमा पनि यो क्वेशन आएको छ भने आजको भिडियो तपाईको लागि रहेको छ। र तपाई अहिले अरु कुनै सेक्टरमा काम गर्दै हुनुहुन्छ र आईटी मा चाहिँ आफ्नो क्यारियरलाई स्विच गर्न चाहनुहुन्छ भने पनि यो भिडियो तपाईको लागि रहेको छ। कसरी सुरु गर्ने त भनेर तपाईले धेरै भन्दा धेरै जानकारी पाउन सक्नुहुन्छ। र आईटी भनेको एउटा यस्तो फिल्ड रहेको छ जहाँ तपाईको सर्टिफिकेटलाई भन्दा पनि तपाईको स्किललाई बढी भ्यालु गरिन्छ र यहाँ तपाईले सिकेको कुरा संसारको जुनसुकै कुनामा पनि काम लाग्छ र यो नै आईटी को एकदमै रमाइलो पक्ष रहेको छ। आजकल तपाईले इन्फर्मेसन टेक्नोलोजी आईटी लाई हेर्नुहुन्छ भने जुनसुकै फिल्डमा पनि युज भएको पाउन सक्नुहुन्छ। एजुकेसन सेक्टरमा स्कुल कलेजमा कम्प्युटर नभइकन चल्दै चल्दैन, हस्पिटलमा कम्प्युटर नभइकन चल्दै चल्दैन, हेल्थ सेक्टरमा पनि यो कम्प्युटरको टेक्नोलोजीको एकदम उपयोग हुन्छ। बैंकिङमा मोबाइल बैंकिङ भएन भने अहिले हाम्रो बैंकिङै चल्दैन। जतासुकै तपाईले जुनसुकै सेक्टरमा हेर्नुहोस् त्यहाँ चाहिँ आईटी को प्रयोग भएकै छ। आईटी को प्रयोग नभएको कुनै पनि ठाउँ छैन। अब बिस्तारै यो झनै बढेर जाँदैछ। त्यही कारणले गर्दाखेरि भविष्यमा पनि यसको डिमान्ड एकदमै धेरै हुनेवाला छ। र यदि तपाईले आईटी मा सुरुवात गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला के गर्ने त? सबैभन्दा पहिला चाहिँ तपाईसँग कम्प्युटरको बेसिक नलेज हुनु पर्यो। यदि छैन भने चाहिँ कम्प्युटरको बेसिक नलेज सिक्ने। कम्प्युटरको बेसिक नलेजमा चाहिँ तपाईले कम्प्युटरलाई कसरी अन गर्ने, अफ गर्ने, कम्प्युटरको विभिन्न पार्टहरुको बारेमा जानकारी, प्रिन्टर कसरी प्रयोग गर्ने, अनि त्यो सँगसँगै कम्प्युटरमा प्रोग्रामहरुलाई कसरी इन्स्टल गर्ने, अनइन्स्टल गर्ने, वर्ड प्रोसेसिङ सफ्टवेयर कसरी चलाउने, स्प्रेडशीट सफ्टवेयर कसरी चलाउने, प्रेजेन्टेसन कसरी बनाउने, इन्टरनेट के हो, अनि यो कमन हामीले सेक्युरिटीमा कसरी ध्यान दिने, यस्तो विभिन्न कुराहरु तपाईले चाहिँ कम्प्युटरको बेसिकमा सिक्न सक्नुहुन्छ। र कम्प्युटरको बेसिक सिक्ने भनेको चाहिँ आफ्नो फाउन्डेसनलाई दह्रो बनाउने हो। कम्प्युटरको बेसिक सिकिसकेपछि हामीसँग यति धेरै अप्सनहरु छ। तपाईले कुनै एउटा अप्सन रोज्न सक्नुहुन्छ र त्यो धेरै अप्सनहरुमा के छ त? यो अप्सनहरुको बारेमा मैले एउटा छुट्टै भिडियो बनाएको छु। आईटी सेक्टरमा चाहिँ हामीले के गर्न सकिन्छ, आईटी को स्कोप कहाँ छ भनेर मैले एउटा भिडियो बनाएको छु जहाँ चाहिँ मैले 30 वटा छुट्टा-छुट्टै स्कोपको बारेमा भनेको छु। तपाईले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ हामी आईटी पढिसकेपछि यो डिजिटल मार्केटिङमा जान सक्छौं, सफ्टवेयर डेभलपमेन्टमा जान सक्छौं, वेबसाइट डेभलपमेन्टमा जान सक्छौं, अनि एप डेभलपमेन्टमा जान सक्छौं, ब्लकचेनमा जान सक्छौं, अनि आर्टिफिशियल इन्टेलिजेन्समा जान सक्छौं, साइबर सेक्युरिटीमा जान सक्छौं, नेटवर्किङमा जान सक्छौं। यस्तो फिल्डहरु अनगिन्ती छ। अब चाहिँ म तपाईलाई भन्छु कि सुरु गर्नको लागि आजको दिनमा के चाहिँ सजिलो छ त? केबाट सुरु गर्दाखेरि हामी अलिकति फास्ट अगाडि बढ्न सकिन्छ। र तपाईले मैले यो जुन फास्ट भनिरहेको छु नि यसमा चाहिँ कम्पिटिसन पनि त्यतिकै छ। जुन कुरा चाँडै हामीले सिकिन्छ त्यो चाहिँ अरूले पनि चाँडै सिक्छन् अनि कम्पिटिसन पनि त्यतिकै हुन्छ। अनि अर्को कुरा यो जुन मैले फास्ट भनेको छु यो आजको भोलि नै हुने कुरा त होइन। तपाईले मजाले टाइम दिनुपर्छ, सिक्नुपर्छ, नत्र भने चाहिँ हुँदैन। अनि कसैले चाहिँ तपाईलाई आज नै हुन्छ भनेर भन्छ भने त्यो चाहिँ एकदमै गलत हो। त्यसमा चाहिँ तपाईले विश्वास नगर्नु होला। अहिले तपाईले एकदमै गाह्रो बाटो रोज्नुहुन्छ भने पछि तपाईलाई सजिलो हुन्छ। अहिले तपाईले सजिलो बाटो रोज्नुहुन्छ भने पछि तपाईलाई गाह्रो हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामी हिँड्ने बेलामा चाहिँ बाटो चाहिँ हामीले सही बाटो रोज्नुपर्छ। कहिलेकाहीँ सर्टकट एकदमै भारी हुन सक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ सर्टकट नरोज्नु होला। र मैले यो भिडियोमा कुनै पनि सर्टकटको बारेमा भनेको छैन। र अब सुरु गर्नको लागि चाहिँ एउटा सबैभन्दा सजिलो तरिका भनेको चाहिँ वेबसाइट डेभलपमेन्ट रहेको छ। तपाईसँग कम्प्युटरको बेसिक नलेज छ भने तपाईले वर्डप्रेस सिकेर वेबसाइट डेभलप गर्न सक्नुहुन्छ। र यो चाहिँ तपाईले 2 हप्तामा सिक्न सक्नुहुन्छ। 2 हप्तामा सिकेर तपाईले चाहिँ विभिन्न अब स्कुलको लागि वेबसाइट बनाउने, कलेजको लागि वेबसाइट बनाउने, ई-कमर्स अनलाइन स्टोर बनाउने, अनि त्यो सँगसँगै न्यूज पोर्टल बनाउने, यस्तो विभिन्न वेबसाइटहरु बनाउन तपाईले चाहिँ 2 हप्तामा सिक्न सक्नुहुन्छ। र त्यो सिकेको नलेजलाई चाहिँ तपाईले मार्केटमा
लिएर जान सक्नुहुन्छ। अनि अब यो सुरुमा सिकियो, हामीले वर्डप्रेस सिकियो। वर्डप्रेस सिकिसके पछाडि तपाईले चाहिँ यसको इन्ट्री लेभलमा जब के छ भनेर हेर्न सक्नुहुन्छ। अनलाइनमा जबको पोर्टलको साइट छ जुन अब merojob.com भन्ने छ, त्यहाँ गएर सर्च गर्न सक्नुहुन्छ, अथवा अरू जब पोर्टल छ त्यहाँ गएर सर्च गर्न सक्नुहुन्छ। सिकिसके पछाडि फेरि त्यसलाई युटिलाइज गर्नु पर्यो। तपाईले सिकेर मात्र हुँदैन, तपाईले त्यसलाई चाहिँ कहाँ कसरी प्रयोग गर्ने, अनि अगाडि एकैचोटि म ठुलो पोजिसनमा जान्छु भन्ने होइन कि अगाडि चाहिँ इन्ट्री लेभलकै पोजिसनमा जाने। अगाडि इन्ट्री लेभलको पोजिसनमा जानुभयो भने तपाईँ चाहिँ माथि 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 जान सक्नुहुन्छ। र अर्को कुरा चाहिँ एकचोटिमा एउटा कुरालाई मात्र फोकस गर्ने, धेरै कुरालाई फोकस नगर्ने। अनि डिजिटल मार्केटिङ पनि रहेको छ अर्को चिज चाहिँ जुन एकदम काम लाग्छ र चाँडै सिक्न सकिन्छ। यो वेबसाइट डेभलपमेन्ट पनि चाँडै सिक्न सकिन्छ, डिजिटल मार्केटिङ पनि चाँडै नै सिक्न सकिन्छ। कम्प्यारेटिभली यो कोडिङको कुरा भन्नुपर्दा चाहिँ कोडिङमा चाहिँ अलिकति टाइम लाग्छ। र डिजिटल मार्केटिङ तपाईले सिकिसके पछाडि यसमा पनि सोशल मिडिया मार्केटिङ हुन्छ, अनि सर्च इन्जिन अप्टिमाइजेसन हुन्छ, धेरै कुरा छ यहाँभित्र। तपाईले थाहा पाउनुहुन्छ कि यो वेबसाइटले कसरी काम गर्छ, अनि त्यो सँगसँगै कसरी वेबसाइटमा एसइओमा काम गर्ने, कसरी वेबसाइटलाई गुगलमा अगाडि र्याङ्क गर्ने, अनि मान्छेहरूले गुगलमा के खोजिरहेका छन् कसरी पत्ता लगाउने, यस्तो विभिन्न कुरा तपाईले डिजिटल मार्केटिङमा सिक्न सक्नुहुन्छ। फेसबुक एड कसरी रन गर्ने, अनि त्यो सँगसँगै अब यो अरू एडहरू जुन हुन्छ गुगल एड्स हुन्छ, गुगल एड्समा कसरी काम गर्ने, यस्तो विभिन्न कुरा चाहिँ तपाईले सिक्न सक्नुहुन्छ। र डिजिटल मार्केटिङ सिकिसके पछाडि चाहिँ तपाईले कुनै डिजिटल मार्केटिङ एजेन्सीमा एउटा इन्ट्री लेभलको जब गर्न सक्नुहुन्छ। र त्यहाँ जब गर्न थालिसके पछाडि तपाईलाई अझ धेरै आइडिया हुन्छ। र यो सिक्नको लागि चाहिँ आफूले टिचर, एउटा बेस्ट टिचर खोजेर त्यहाँबाट चाहिँ सिक्नुपर्छ। कुनै इन्स्टिट्युटमा गएर पनि सिक्न सक्नुहुन्छ, अनलाइनमा क्लासेस भएको छ भने त्यहाँ पनि सिक्न सक्नुहुन्छ। र तपाईले कोबाट सिक्दै हुनुहुन्छ त्यो मान्छेलाई पनि हेर्नु पर्यो। तपाईले त्यतिकै जो पाइदैबाट सिक्दै हुनुहुन्छ भने तपाईलाई कुनै पनि फाइदा हुँदैन। तपाईले अलिकति जानेको मान्छे, गरेको मान्छे, मार्केटमा एक्सपिरियन्स भएको मान्छेबाट सिक्नुभयो भने छुट्टै मजा आउँछ। र अब अगाडि बढौँ। र यो चाहिँ अलिकति लामो बाटो रहेको छ। कोडिङ सिक्नुभयो भने तपाईले कम्प्युटरलाई कमान्ड दिनुहुन्छ र जे काम पनि गराउन सक्नुहुन्छ। तपाईले कोडिङबाट चाहिँ कम्प्युटरलाई अथवा मोबाइल फोनलाई कुनै पनि काम गराउन सक्नुहुन्छ। सफ्टवेयर बनाएर होस् या वेबसाइट बनाएर होस्, एप बनाएर होस्, कोडिङ सिक्ने। अनि कोडिङ सिकिसके पछाडि त तपाईले अब कोडिङ सिकिसके पछाडि सफ्टवेयर बनाउन मिल्यो, वेबसाइट बनाउन मिल्यो, एप बनाउन मिल्यो, आफूले खोजेको जस्तो रोजेको जस्तो सफ्टवेयर टेस्टिङ गर्न मिल्यो, अटोमेसनमा जान मिल्यो। तपाईँ धेरै कुरा तपाईले यो कोडिङबाट एचिभ गर्न सक्नुहुन्छ। तर यो बाटो एकदमै लामो हुन्छ। तपाईले कोडिङ सिक्नको लागि महिनौं दिन लाग्छ। त्यो पछाडि फेरि तपाईलाई चाहिँ राइट फ्रेमवर्कको बारेमा थाहा हुनु पर्यो। तपाईलाई यो पनि थाहा हुनु पर्यो कि मैले एप बनाउँछु, सफ्टवेयर बनाउँछु, वेबसाइट बनाउँछु भनेर थाहा हुनु पर्यो। यो बाटो चाहिँ अलिकति लामो छ, तर इन्ट्रेस्टिङ पनि छ, टाइम लाग्छ, वर्थ इट हुन्छ। कोडिङ सिक्यो भने चाहिँ एकदम धेरै फाइदा हुन्छ, त्यो कुरा रहेको छ। र कोडिङ सिकिसके पछाडि चाहिँ तपाईले इन्ट्री लेभल, जस्तो कि तपाईले जावा प्रोग्रामिङ सिक्नुभयो भने तपाईले चाहिँ इन्ट्री लेभल जावा प्रोग्रामिङको जबलाई खोज्नु पर्यो र त्यहाँ चाहिँ अप्लाई गर्नु पर्यो। अनि अप्लाई गरेर त्यहाँबाट तपाईले काम पाउन सक्नुहुन्छ। र अर्को कुरा चाहिँ एकदम इन्ट्रेस्टिङ चिज रहेको छ। यो आइटी सेक्टरको पनि एउटा इन्ट्रेस्टिङ पाटो रहेको छ, जुन रहेको छ एआई। तपाईँ एआई को सेक्टरमा पनि जान सक्नुहुन्छ। अहिले एआई एकदमै कमन हुँदै आइरहेको छ। एआई अहिले अब टेक्नोलोजीमा एउटा नयाँ रूप लिएर आइरहेको छ एआईले। अब एआईले केही वर्षमा धेरै जागिरहरू खाने पक्का छ। त्यही कारणले गर्दाखेरि तपाईले एआई सिक्नुभयो भने, एआईमा तपाईँ अगाडि बढ्नुभयो भने, अहिले जुन काम गरिराख्नु भएको छ त्यसमा तपाईले एआईलाई प्रयोग गर्न सिक्नुभयो भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। होइन भने चाहिँ धेरै मान्छेहरू चाहिँ जबबाट निकालिन्छन्। अब धेरै समय वेट गर्नु पनि पर्दैन, 5-10 वर्ष भित्रकै कुरा हो। धेरै जागिरहरू चाहिँ एआईले खान्छ। अब एआई सिक्नको लागि चाहिँ तपाईले ओपन एआई भन्ने छ, त्यहाँ गएर ओपन एआई को डकुमेन्टेसन हेर्न सक्नुहुन्छ र त्यहाँबाट सुरु गर्न सक्नुहुन्छ। स्टिल एआई भनेको एकदमै भास्ट फिल्ड हो। अहिले मैले तपाईलाई झ्याप्पै धेरै कुराहरू भन्न सक्दिनँ। प्रोबेबली पछि कुनै दिन एउटा भिडियो लिएर आउँछु एआई को बारेमा, त्यहाँबाट तपाईले सिक्न सक्नुहुन्छ। र
महत्त्वपूर्ण कुरा चाहिँ आफूले सिकेको कुरालाई चाहिँ तपाईले प्र्याक्टिकली उतार्न सक्नु पर्दछ। अनि त्यो सँगसँगै अर्को कुरा चाहिँ आफ्नो स्किललाई पनि बढाउनु पर्छ। तपाईसँग कम्प्युटरमा मात्र काम गर्ने नलेज छ भने पनि हुँदैन। तपाईले बोल्ने स्किल, कसरी कुरा गर्ने, कम्युनिकेसन स्किल त्यो बढाउनु भयो भने तपाईसँग चाहिँ प्लस पोइन्ट हुन्छ, तपाई चाँडै अगाडि बढ्न सक्नुहुन्छ। कोही मान्छेहरू एकदमै ट्यालेन्टेड हुन्छन् तर उनीहरूको सफ्ट स्किल भनेर भनिन्छ, कम्युनिकेसन स्किल, राम्रोसँग आफ्नो बायोडाटा बनाउन आउँदैन, सिभी बनाउन आउँदैन भने उनीहरू चाहिँ पछाडि पर्छन्। र यस्तो कुरामा पनि हामीले विशेष ध्यान दिनुपर्छ। र आई होप यो भिडियोबाट तपाईले केही जानकारी पाउनुभयो। भिडियो राम्रो लाग्यो भने आफ्नो साथीहरूलाई जतासुकै सेयर गर्नुहोला। टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्नुहोला। म तपाईसँग भेट्छु अर्को भिडियोमा। नमस्कार।